मेरो यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। कृपया लाइक सब्स्क्राइब गरिदिनु होला। आज म OBS स्टुडियोको बारेमा ट्युटोरियल ल्याएर आएको छु। यस भिडियोको तल डिस्क्रिप्सनमा एउटा लिंक दिएको छ, त्यसमा जानुहोस्, जसमा obsproject.com डाउनलोड भन्नेमा गएर तपाईको अपरेटिङ सिस्टम कुन हो, जस्तो कि मेरो अहिले विन्डोज हो, मैले विन्डोजको सेटअप फाइल डाउनलोड गरे। इन्स्टलर फाइल डाउनलोड गर्नुहोस्, अथवा तपाईहरुले यसलाई टोरेन्टबाट अनि जिप फाइल गिटहबबाट अरूबाट पनि तपाईहरुले मतलब डाइरेक्ट EXE फाइल बाहेक अरु पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर मेरो डाउनलोड हुँदैछ OBS स्टुडियो। अब डाउनलोड भइसकेपछि तपाईको डाउनलोड फाइललाई सेटअप गर्नुहोस्। इन्स्टल गर्नुहोस्। इन्स्टलेसन कम्प्लिट भएको छ। यसलाई लन्च हुन्छ अटोमेटिक। यसलाई लन्च गर्नुहोस्। अब लन्च भइसकेको छ। लन्च गर्दा पनि तपाईको सर्टेन अटो कन्फिगरेसन विजार्ड आएको छ। इन्स्टल गर्ने बित्तिकै OBS स्टुडियोमा यस अटो कन्फिगरेसन विजार्ड आएको छ। यसको मद्दतबाट हामीले अहिले क्विकली नै सेटअप गर्नु पर्यो भने, अहिले केही कुराहरू अटो कन्फिगर गर्नु पर्यो भने टुल र मेनु टपमा पनि छ हैन। यसबाट हामीले के गर्न सक्छौं भनेपछि स्ट्रिमिङ गर्नु पर्यो, रेकर्ड गर्नु पर्यो, रिजोल्युसनहरु बढाउनु पर्यो, इन्कोडिङहरु गर्नु पर्यो, अथवा स्ट्रिमिङ र अरु मेनी मोर टुलहरु पछि पनि छन् जुन हामीले म्यानुअली पनि सेटअप गर्न सक्छौं। यसको बारेमा पनि म भन्छु। अब म भन्दै छु OBS स्टुडियो भनेको के हो। OBS स्टुडियो भनेको ओपन ब्रोडकास्ट सफ्टवेयर हो, जुन फ्री र ओपन सोर्स हो, जसको हामीले डाउनलोड गर्नको लागि अथवा इन्स्टल गर्नको लागि पैसा लाग्दैन, फ्री छ। यो प्रोजेक्ट विशेष गरेर 2016 बाट एकदमै चलिराखेको छ। यो क्रस प्लेटफर्म हो। त्यो भनेको विन्डोज, म्याक, लिनक्स जुनसुकै अपरेटिङ सिस्टममा पनि चल्छ। अब OBS स्टुडियो भनेको सबैभन्दा धेरै नै युज हुने भनेको स्क्रिन रेकर्ड गर्नको लागि, लाइभ इभेन्टहरु क्यामेराको थ्रु रेकर्ड गर्नको लागि, र त्यसलाई हामीले विभिन्न सोशल प्लेटफर्महरुमा फेसबुक, युट्युब, ट्विचमा लाइभ स्ट्रिमिङ गर्नको लागि युज हुन्छ। यो OBS स्टुडियो लेखिएको टेक्नोलोजी अथवा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको C, C++ र Qt हो। यसमा विशेष गरेर ट्रान्समिसन डाटा प्राइमरी हिसाबले रिले टाइम मेसेजिङ प्रोटोकल RTMP भन्ने छ एउटा, जसले गर्दा RTMP प्रोटोकल युज भएर डेस्टिनेसनबाट सर्टेन एउटा वेबसाइटमा अर्को वेबसाइटमा अथवा कुनै सोशल नेटवर्कमा ब्रोडकास्ट गर्न, स्ट्रिमिङ गर्न सजिलो हुन्छ। फर एक्जाम्पल युट्युब, ट्विच, इन्स्टाग्राम, फेसबुक etc। OBS स्टुडियोले प्रोभाइड गराउने भनेको एकदमै रियल टाइम सिनेरियोमा कुनै पनि मल्टी डिभाइसबाट क्याप्चर गरेर, मल्टी सिनहरुलाई कम्पोजिट गरेर, त्यसलाई इन्कोडिङ गरेर, रेकर्डिङ गरेर ब्रोडकास्ट गर्न, स्ट्रिमिङ गर्न सकिन्छ। अब यसको सबैभन्दा माथि टपमा भर्जन, यो कति बिटको छ र कुन अपरेटिङ सिस्टम छ त्यो देखाइराछ। त्यो सँगसँगै साइडमा अहिलेको प्रोजेक्ट मेरो अनटाइटल हो, कुनै पनि टाइटल छैन। तपाईहरुले टाइटल दिएर सेभ गर्नुभयो भने टाइटल देखाउँछ। यो माथिको भर्जन, OBS को भर्जन सँगसँगै प्रोजेक्टको टाइटल बार हो। अब यहाँनिर फाइल युनिहरु मेनु बार हो। यसमा सर्टेन मेनुहरु छ। फाइल मेनुमा के छ भन्ने हेर्दै छौं। सो रेकर्डिङ, रिमक्स, सेटिङ अनि सो फोल्डर छ। अर्को भनेको एडिट, भ्यू, प्रोफाइल, सीन कलेक्सन, टुलमा अटो कन्फिगरेसन विजार्ड छ, जसबाट हामीले पछि पनि म्यानुअली सेटअप गर्न सक्छौं। अनि अर्को भनेको सेटिङमा जाउँ। सेटिङमा के छ भनेपछि यो सेटिङमा जनरल छ। जनरलमा विशेष गरेर हामीले थीम, डार्क थीम, लाइट थीम चेन्ज गर्नु पर्यो भनेपछि के रे यसलाई युज गर्छौं हामीले। विशेष गरेर डार्क थीम डिफल्ट हुन्छ हैन, डिफल्ट थीमहरुको लागि
यो युज भएको छ। मैले थेम चेन्ज गरेँ, तपाईहरुले जनरलबाट थेम चेन्ज गर्न सक्नुहुन्छ। सेटिङमा फाइलमा गएर सेटिङमा जानुपर्छ। त्यो सँगसँगै हामीले डिसेबल र इनेबल गर्नको लागि आइकन ट्रेहरू यो सेटिङ युज हुन्छ। स्टार्टिङ र स्टप यो हाम्रो स्ट्रिमिङहरू स्टार्टिङ र स्टप गर्नको लागि पनि सेटिङ युज हुन्छ। अनि अर्को भनेको केमा गर्ने प्लेटफर्म चुज गर्नको लागि पनि स्ट्रिममा जानुपर्छ। अनि अर्को भनेको आउटपुट भनेको हामीले आउटपुट केमा दिने भन्ने कुराहरू, कस्तो फर्मेटमा दिने भन्ने कुराहरूको सम्पूर्ण कुराहरू आउटपुटमा हुन्छ। अडियो भनेको अब हाम्रो स्ट्रिमिङ गर्दा रेकर्ड गर्दा अडियोको स्याम्पलिङ रेटहरू के हो, डेस्कटपको अडियो हो कि माइक्रोफोनको अडियो हो कि माइकको अडियो हो कि एक्जिलरी डिभाइसहरूको अडियो हो, सबै यसमा आउँछ। यसबाट हामीले चेन्ज गर्न सक्छौँ। अर्को भनेको पुश टु म्युट अथवा पुश टु टल्क भन्ने फिचर पनि छ, जुन एकदमै अरू कुनै लाइभ स्ट्रिमिङ सफ्टवेयरहरू युज गर्दा यो फिचर युज गर्नलाई पनि हामीले पे गर्नुपर्ने हुन्छ। अब विशेष गरेर हामी भिडियोमा गइसकेपछि के छ भनेपछि बेस छ, भिडियोको बेस, जसले हाम्रो सोर्सेसहरूको अमाउन्टहरू लिनलाई यसको बेस विशेष गरी रिजोल्युसनहरू ग्यामहरूको बिटरेटहरू मिलाउनलाई युज हुन्छ। त्यो सँगसँगै अर्को के छ भनेपछि आउटपुटको रिजोल्युसनहरू हामीले कसरी बनाउने। डिफल्टमा अब आउटपुटको रिजोल्युसन फर इक्जाम्पल 1092x614 छ यहाँनिर। हामीले अब कति बनाउने भन्ने कुराहरू भयो। अर्को भनेको FPS मिलाउनको लागि पनि युज हुन्छ यो। त्यो सँगसँगै अब हटकी भनेको अन्तको सर्टकट की जस्तै हो, हटकीहरू छ, हामीले यहाँनिर आफैले पनि डिफाइन गर्न सक्छौँ। फर इक्जाम्पल F1 F2 हामी आफैले जस्तै D T आफैले के गर्नलाई के भनेर डिफाइन गर्न सक्छौँ, जसको सर्टकट की जस्तै हो। यो हटकीबाट हामीले विशेष गरी स्टार्ट स्टप गर्नलाई, रेकर्डिङ गर्नलाई, हाइट सो गर्नलाई, स्विच गर्नलाई, सिनहरू कुन सिन हो, कुन सोर्सबाट आएको, अनि पुस्ट गर्नको लागि, पज गर्नको लागि, म्युट गर्नको लागि युज हुन्छ। त्यो सँगसँगै एडभान्स मेनु पनि छ। एडभान्स मेनुमा विशेष गरेर फाइल नेमहरू, फर्मेटहरू चेन्ज गर्नलाई, एक्टिभ स्ट्रिमको लागि, डिले गर्नको लागि, कन्फिगरहरूको लागि, यावत रेकर्डिङको लागि छ यसमा। अब के छ भनेपछि हामी अब यो भइसकेपछि हामी यसको यो मैले सेभ गरेन, यो भनेको हाम्रो मेन क्यानभास हो। मेनु बारको मेनुहरू सकिसकेपछि मेनु बारको मेनु भन्दा यो हाम्रो मेन क्यानभास हो। यसलाई हामीले पनि अब मोड चेन्ज गर्न सक्छौँ। अहिले कन्ट्रोलमा देखाउला। यसको इन्टरफेसमा अरू के छ भनेपछि विशेष गरेर सिन भन्ने एउटा ट्याब छ, यहाँनिर सिनको सर्टेन मेनुहरू छ। त्यसपछि सोर्सेसको मेनुहरू छ हैन। अनि अर्को भनेको अडियो मिक्सर छ यसमा। त्यो सँगसँगै हाम्रो यहाँनिर ट्रान्जेक्सनहरू छ। ट्रान्जिसन पछि लास्टमा कन्ट्रोल छ, जुन हाम्रो यो टोटल युजर इन्टरफेस छ। अब हामीले यहाँनिर सिन्सले के गर्छ भनेपछि हामीले कुनै नयाँ सिनहरू याड गर्नु पर्यो, जस्तो कि के अरे युट्युब भन्ने मैले अहिले युट्युब भन्ने कुनै एउटा सिन बनाएँ भनेपछि यहाँनिर एपियर हुन्छ, जुन यहाँ सिन युज हुन्छ। मैले सिन 1 भनेको OBS स्टुडियोको एउटा फोटो लिएको। अब सिन के अरे युट्युबमा गइसकेपछि हामीले सर्टेन सोर्सेसबाट यहाँ यो सोर्सेसमा के अडियोहरू राख्न सक्छौँ, अडियो क्याप्चरको आउटपुट ब्राउज राख्न सक्छौँ, कलरको पनि कुराहरू राख्न सक्छौँ, केही कलरहरू राख्न सक्छौँ हैन। यसको क्रिएट गर्न सक्छौँ यो सोर्सेसहरू यसबाट। अनि डिस्प्ले क्याप्चर गर्न सक्छौँ, गेमको क्याप्चर गर्न सक्छौँ, इमेज क्याप्चरहरू गर्न सक्छौँ, टेक्स्टहरू गर्न सक्छौँ, मल्टी विन्डोजहरू लिन सक्छौँ, एन्ड मेनी मोर। एकदमै युजफुल छ यो। सर्टेन भेरियस सोर्सहरू ब्राउजरबाट पनि हामीले डाटाहरू ल्याउन सक्छौँ। यो हो हाम्रो मेन सोर्सेसको लागि। अब अर्को के छ भनेपछि अडियो मिक्सरमा हामीले भोल्युमहरू, भर्चुअल फेडहरू, इफेक्टहरू र मल्टी कुनबाट लिने भन्ने कुराहरू छ। अनि लेआउटहरू, फिल्टरहरू छ यसमा। एडभान्स अडियोको प्रोपर्टिज पनि छ, जुन हामीले आफैले
म्यानुअलले मिलाउन पनि सक्छौँ। अब त्यसै गरेर अर्को के छ भनेपछि हाम्रो सिनहरू हामीले मिलाउन सक्छौँ। यहाँनिर यो ट्रान्जेक्सनहरू कस्तो राख्ने, कसरी आउने भन्ने कुराहरू र त्यो टाइमको ड्युरेसन कति राख्ने भनेर पनि भन्न सक्छौँ। अब कन्ट्रोलमा हामीले स्टार्ट स्ट्रिमिङ गर्नु पर्यो भने छ। अर्को भनेको रेकर्डिङहरू गर्नु पर्यो भनेपछि भयो, रेकर्डिङ भइसक्यो, यसमा रेकर्ड भइराखेको छ। अर्को भर्चुअल क्यामेराहरू, एक्सटर्नल क्यामेराहरू लिएर हामीले यहाँबाट राख्नु पर्यो भने, फर इक्जाम्पल मैले यहाँ एउटा राखेँ। अब के राख्ने त भनेपछि के अरे भिडियो क्याप्चर डिभाइस, क्याप्चर गरेको डिभाइसहरू राख्नु पर्यो भनेपछि। अर्को भनेको स्टुडियो मोड भनेको हाम्रो यो क्यानभासलाई कसरी राख्ने भन्ने कुराहरू हो। अहिले दुईवटा आछ, एउटा प्रिभ्यू आछ, एउटा प्रोग्राम आछ। यो हाम्रो स्टुडियो मोड सर्टेन सेटिङ पनि छ, यसको हामी सबै चेन्ज गर्न सक्छौँ। एकै सेटिङ भयो जुन माथि फाइलबाट जान मिल्छ। अर्को एक्जिट, म यो OBS स्टुडियो एक्जिट गर्नु पर्यो। यो थियो OBS स्टुडियोको बारेमा।